हेडलाइट वाले ने देखे ना कस्तो ठुलो यार यो त यार आनन्द आउँछ के मलाई एकदमै गाह्रो भइराको के म बुझ्छु ब्रो म सबैलाई हुन्छ जस्तो पिसाब आउँदा यसको नाम चाहिँ मैले धौला गिरिराखेको छु मलाई के मतलब जे राखिन जाऊ यहाँबाट नाक ठुलो भएर म अगाडि हिँड्दा पनि यताको भागै देखिन्न कि कहिले काहीँ त यार आय हाय कस्तो राम्रो चाक हो के यार मेरो क्रसलाई किस गर्ने त होइन हनुमान दाइ सरी के त्यो दिनदेखि हाम्रो पृथ्वीमा चारवटा घाम लाग्न थाल्यो ए पहिला त घाम पूर्वबाट उदाउँथ्यो अरे है बाबा अँ आजकल चाहिँ चारै दिशाबाट पालै पालो उदाउँछ मेरो क्रसलाई किस गर्ने तैँले सिमुर एन्ड द सन इज माई बोयफ्रेन्ड नेम सिमुरले टुट्यो मेरो मुटु अब बोयफ्रेन्डलाई कसरी गरेर कुटौँ बिस पिएर मराबा घुटु घुटु दिउँसै सपना नदेख्द त मेरो सपनामा कहिले अर्थ हुँदैन यार जिन्दगीमा पनि कतिखेर आउँछ ओइ बिमल तेरो साथी को साथी हो र म त आइसके त आउँछु एकछिनमा को हो र ओए आउँछु एकछिनमा को हो त नि आउँछु एकछिनमा दुम्बा ग्लिच भइस कि क्या हो भन्यो भने तिमीले विश्वास गर्न सक्दैनौ भनेर त हेर्नुहोस् रतन कार्की के रे रतन कार्की तेरो साथी कहिले भयो स्टेप प्रकले स्क्रिप्ट लेखेर दुम्बा भन् त कसरी भयो आउँछु एकछिनमा ए आऊ बाबु बस बस मजाक गरेको हो बस बस तर मलाई यो असभ्य शब्द बोले म माफ गर्नु होइन ठिक छ मुजी मेरो पनि बेला बेला फुस्किरहन्छ दाजुभाइहरू मैले एकजना मेरो पुरानो साथीलाई भेटे रतन ब्रो यार बिग फ्यान यार तिम्रो स्ट्रगलको आइफोन देखाऊ पहिला आऊ त फोन गर न हेलो रतन जापानिज मान्छे हो म कोनिचिवा रतन खै कस्तो आउँदैछ क्यामेरा क्वालिटी पर्दैन ब्रो छोड्देऊ राम्रो आउँदैन रिस उठ्नु यार आफ्नो खबरमा हानेर फोड्दै हो जाबो फोन ट्राई गरेको टाउको फुट्यो फोन फुटेन त्यति बलियो छ यो फोन तेरो भाग्य पनि बलियो भएको भयो अहिले तसँग पनि आइफोन हुन्थ्यो मेरो कोही मान्छे विदेशमा छैन हेसट्याग पीडित नेपाली हो त नि अब भागी रहेछु बाबु तिमी मेरो आइफोन किन बज्यो फेरि वा तेरो भाउसँग नि आइफोन छ फिल्मको बिचमा उठेर हिँड्छस् हो त नेपाली फिल्ममा त हिँडिन्छु कहिले काहीँ मार्बलको फिल्ममा हिँड्दिन त्यसो भए क्लाइमेक्स हेरौँ त छोरासँग आइफोन बाउसँग नोकिया अल सुहाएन है अङ्कल छोराले बाउको पैसा खाएर हिँड्ला तर बाउले छोराको पैसा खाएर हिँड्दैन के कति जित्छौ रतन बाबु एउटै मन अङ्कल सुहाएन सुहाएन अह सुहाएन अलि पानी धेरै खा त आउँछ अनि पाण्डु भन माउन भ्याउँदिन है कमल आज एक्लै खाउँदारु ए ल ल ल ब्रो अर्कोचोटि आउँदा मलाई पनि लिएर देऊ है आइफोन जब मोबाइल आफूले स्ट्रगल गरेर किनिन्छ नि दाइ त्यतिखेर बल्ल त्यो मोबाइल हो क्या दाइ अनि यो चाहिँ के मेरो गेडा हो त कस्तो यो त लुहाँदै रहेछ यार गु खाने मान्छे रहेछ यो त यार बुझिस के रतनले नै चिन्यो तँलाई मेरो नाम नै लेछ न त फेरि प्रकाश भनेर कुकुरले नै हो गु खानी होइन कुकुर हो त सबले मलाई कुकुर भनी भनी यार मेरो बानी नै त्यस्तो हुन लागिसक्यो किन खुट्टा उचालेर पिसाब गर्छस् र आजकल होइन यो उचालेर तान्नु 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 सिरिङ्ग भयो क्या मेरो त आज तेरो मजाले पिसाब गर्ने हो ए सानु सुन न अरे यार के भनेर बोलायो भने सुन्छ भनेको ए सानु सुन न यार तेरो बाउ सानु भन्छ सिधै दारु होइन चिया लिएर आऊ त चार कप भात पनि ल्याइदेऊ मलाई भात पकाऊ ब्रोले आइफोन चाहिँ किन हो र हातमा लिइराखेको जसले नै आइफोन किन्छ दामनमा देख्नु भने कावा गुची जानु पर्ला जस्तो छ अनि त काउको ठाउँमा कालो राखेर गुचीको ठाउँमा त्यसो भए टोयलेट र भाँडा माझ्न सिकिहाल दुम्बा रोज ठान नखोज्छ रतनलाई सत्य कुरा बोल्दा बेइज्जत गरे जस्तो लाग्छ नेपालीलाई थाहा छ मलाई मनै नपरेको काम त गर्नुपर्छ जापानमा पैसाको लागि अनि उसलाई मन परेको काम त गर्न देऊ आत्मसन्तुष्टिका साथ आज त इन्टरनेसनल भ्लगरको भिडियोमा आइसकिस मेरो भाइ कहिले दाई भन्छ कहिले भाइ भन्छ त अब मेरो प्यासन भनेको युट्युब हो पैसा कमाउनु नै मेरो प्यासन हो हाइट कडै एटिट्युड दियो त यसले त मेरो प्यासन चाहिँ दुबई हो त्यही होला जस्तो छ मेरो भ्लगको कहिले हेर्छ रे यार एउटा कुरा भन् त मैले अघिदेखि सोधिरहेको छु ए यो मेरो गाउँको साथी हो कि ए हो र अचम्मै भयो त ह्यान्डसम पनि भयो पैसा कमाएपछि म पनि ह्यान्डसम देखिन्छु भाइ कस्तो रिस रहेछ यार ह्यान्डसम त छस् तर त छोरी मान्छे भएको भए म यति राम्रो हुन्थे यति ब्युटिफुल हुन्थे
आन्टी अझै निन्द्रामा छिन्। ए त्यो पुसिहाल्नु त छिटो। अहिले रुकन राति हो कि त्यो त? तपाई पनि कस्तो के? त्यति राम्री नि छैनस्। यत्रो बुढो भइसक्दा पनि के हो त्यस्तो पारा भाउ? आफूलाई मन परेको फुल त सुके पनि रसिलो। धेरै बोल्यो है अहिले चाहिँ तिमी। छैन छैन। मम्मी चिनी कम लाग्छ चियामा। ए ठिक छ चिनी लाग्छ। त्यति जाबो भन्दा नि कस्तो रिसाउनु भएको? किन रिसाउनु भएको थाहा पाउन चाहन्छस्? चाहन्छु भन्न त। बाबा मम्मीले के काम गर्नुहुन्छ रे? केही पनि गर्दैन। सुनिस् नि, घरको कामलाई काम मान्नको लागि विदेश नै जानुपर्छ। That's where, thanks for watching, don't forget to like, comment, subscribe.